जय मसीह तथा नमस्ते प्रिय मित्रहरू, म तपाईहरुको सामान्य फेरि पनि स्वर्गदूतहरुको रोटी ब्रेड अफ एन्जल स्वर्गदूतहरुको रोटी ब्रेड अफ एन्जल भन्ने विषयमा बोल्न चाहन्छु। परमेश्वरको वचन मैले पाएको आशिष भन्न चाहन्छु। प्रियहरू, यो भिडियो अन्त हेर्दिनु होला र अवश्य पनि कमसेकम कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ। धन्यवाद। परमेश्वरलाई महिमा, तपाईहरुलाई आशिष मिलेको छ। आउनुहोस् प्रियहरू, परमेश्वर तपाईहरुलाई अनुग्रह, कृपा, निगाह र आशिष देउन्, तपाईहरुलाई सफलता तुल्याउन्, शान्ति देउन्, तपाईहरुलाई अनुग्रह गरून्। आमेन। प्रियहरू, आउनु यसो भए भजन सङ्ग्रह 78 को 23 देखि म 29 सम्म पढ्नेछु। भजन सङ्ग्रह 78 को 23 देखि। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनु भयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना बर्साउनु भयो अनि तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए र परमेश्वरले तिनीहरूलाई मन्नगी खानेकुरा दिनुभयो। र उहाँले आकाशमा फेरि पता चलाउनु छोड्नुभयो र उहाँले आफ्नो शक्तिले फेरि दक्षिणी पता चलाउनु भयो। उहाँले धुलोको कण सर मासु बर्साउनु भयो र उहाँ उड्ने पक्षीहरू समुद्री तटको बालो झैँ बसाउनु भयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पक्षीहरू तिनीहरूको पालको चारैतिर आउन लगाउनु भयो। 29 तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूका इच्छा दिनुभएको थियो। आमेन आमेन। प्रियहरू, यो खण्डमा हामी के पाउँछौँ भने अहिले पढेको खण्डमा परमेश्वरले आफ्ना हाम्रा पिता पुर्खाहरूलाई अनि उहाँका छोराछोरीहरूलाई अनि इजरायलीहरूलाई उहाँले स्वर्गदूतको खानेकुरा, स्वर्गको अन्न, स्वर्गदूतको रोटी, ब्रेड अफ एन्जल्स परमेश्वरले स्वर्गबाट झार्नु भएको थियो, स्थानमा खुवाउनु भएको थियो। प्रियहरू, जो कुरा बाइबलमा इतिहासमा रेकर्ड गरिएको छ। प्रियहरू, परमेश्वरले त्यो काम गर्नुभयो र विशेष गरी हामी देशमा पाउँछौँ भने उहाँले जब इजरायलीहरू चाहिँ मिस्र देशबाट उजाड स्थान हुँदै उनीहरू इजरायलतिर आइरहेका थिए अनि त्यो समयमा अनि परमप्रभुले अनि इजरायलीहरूलाई उजाड स्थानमा, त्यो दुःखको स्थानमा, रेगिस्तानमा गर्मी जाडो हुने दिनमा रातमा गर्मी बढी हुनेको रातमा चाहिँ बादलको रातमा चाहिँ आगोको ज्वाला, दिनमा चाहिँ बादलको खम्बा भएर उहाँले शीतलता उज्यालो दिनुभयो। र धेरैचोटि उजाड स्थानमा अन्नहरू हुँदैन, मरुभूमिमा प्रायः जीवन हुँदैन। त्यो समय उनीहरूलाई पानी खान पर्ने, खानेकुरा खानु पर्ने अवस्थाहरू हुन्थ्यो। त्यहाँ जुटाउन गाह्रो हुन्थ्यो। तर परमेश्वरले स्वर्गबाट स्वर्गको रोटी, स्वर्गदूतहरूको रोटी, ब्रेड अफ एन्जल्स उहाँले पठाइदिनु भयो अनि आशीर्वाद दिनुभयो। प्रियहरू, हामी हेर्छौँ उहाँले स्वर्गका माथि आकाशलाई हुकुम दिनुभयो, स्वर्गका ढोकाहरू खोलिदिनु भयो। उहाँले परमेश्वरले मानिसहरूका निम्ति खानालाई मन्ना बर्साउनु भयो। मन्ना भनेको चाहिँ स्वर्गदूतको खाना। स्वर्गमा खाना उत्पादन हुन्छ, स्वर्गमा खानाहरू फल्छ, स्वर्गमा खानेकुराहरू बनाउने कामहरू स्वर्गदूतले गर्दछन् अनि स्वर्गदूतहरूले पनि खानेकुरा खाँदछन्। अनि त्यो खाना, स्वर्गदूतको खाना आज धेरै शक्तिशाली अनि पावरफुल हुन्छ। स्वर्गदूतको खाना खाने व्यक्ति धेरै बलिया सामर्थ्य हुन्छन्। र त्यसै गरी हामी पाउँछौँ 24 पद, उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना बर्साउनु भयो। मन्ना भनेको स्वर्गदूतको खाना अथवा स्वर्गीय खाना हो। र उहाँले स्वर्गको अन्न दिनुभयो र मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए र परमेश्वरले मानिसहरूलाई मनग्गे खानेकुरा दिनुभयो, धेरै खानेकुरा दिनुभयो। र अनि इजरायलीहरूले उजाड स्थानमा त्यो उजाड स्थानमा वाइल्डरनेसमा चाहिँ स्वर्गदूतको रोटी, स्वर्गदूतहरूको खाना उनीहरूले खाएका थिए। त्यो खाना खाँदा उनीहरू स्वस्थ, बलिया, सामर्थ्य भएका थिए। अनि किनभने परमप्रभुले स्वर्गमा त्यो स्वर्गदूतहरूलाई जो खाना तयार गर्नुभएको थियो, त्यो खाना चाहिँ आफ्ना मानिसहरू दिनुभयो। स्वर्गबाट खण्ड, स्वर्गदूतबाट स्वर्गको रोटी झारिदिनु भयो। अनि स्वर्गदूत अनि इजरायलीहरूले प्रशस्त खाए, प्रभुका मानिसहरूले प्रशस्त खाए अनि पनक्की खाए, भरपुर खाएर प्रशस्त भयो। प्रियहरू, अनि यो यसको विषयमा हामी तपाईँलाई अलिकति भन्न चाहन्छु। अर्को एउटा हामी हेर्नेछौँ प्रस्थान 16 को 4 र 12 ईश्वरलाई पढ्नेछु। प्रस्थान 16 को 4 चाहिँ लेखिएको छ। त परमप्रभुले मूसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी बर्साउने छु। मानिसहरूले दिनौँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन्, सो म जाँच गर्नु सकुला। आमेन। प्रियहरू, यहाँनिर उजाड स्थानमा अनि इजरायलीहरू घुमफिर गर्दै थिए। अनि मिस्रबाट परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो। उजाड स्थानमा उनीहरू हिँडिरहेको थिए, यात्रा गर्दै थिए। उनीहरू चाहिँ उजाड स्थानको बाटो भएर लामो समय यात्रा गरेर कनान देशमा, इजरायल देशमा आउनुपर्ने थियो। त्यो बेला धेरै समय लाग्थ्यो। अनि बाटोमा बास बढ्दै एक ठाउँदेखि अर्को ठाउँ पाल टाल्दै हिँड्नु पर्थ्यो। त्यो समयमा उनीहरूलाई चाहिँ यहाँ चाहिँ परमेश्वरले मूसालाई परमप्रभुले भन्नुभयो, इजरायलीहरूका लिडर अगुवालाई भन्नुभयो कि म तिनीहरूका निम्ति, इजरायलीहरूका निम्ति स्वर्गबाट रोटी बसाउनेछु।
मानिसहरूलाई दिनौँ बाहिर गएर एक दिन हिसाब बटुल्नु यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् किनभने जाँच गरौँला। प्रियहरू, अनि परमेश्वरले स्वर्गमा रोटी उत्पादन हुन्छ, खानेकुरा उत्पादन हुन्छ, अनि त्यो कुराहरू चाहिँ स्वर्गदूतले रोटीहरू अनि खानेकुराहरू खाँदछन्। अनि त्यो स्वर्गदूतको खाना स्वर्गीय रोटीहरू अन्नहरू परमेश्वरले अनि इजरायलीहरूलाई मानिसहरूलाई चाहिँ वर्षाउनु भएको छ, दिनुभएको छ। अनि यो यहाँ रेकर्ड गरिएको छ। प्रियहरू, म प्रस्थान 16को 12 पढ्दैछु। 12बाट इस्रायलीहरूले गनगन मैले सुनेको छु, तिनीहरूलाई झन् भन बेलुकी तिमीहरूलाई मासु खानेछौ, बिहान रोटीले अगाउनेछौ, तब म परमप्रभु परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। त बेलुकी बटाई चराहरू आएर छाउनी ढाके, बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो चाहिँ ससाना डल्ला अवस्थानभरि रहेछन्। इस्रायलीहरूले देखेर आपसमा भन्न लाग्यो के हो, किनकि तिनीहरूले त्यो के भन्दैनथे। मूसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिनीहरूलाई दिनुभएको रोटी हो, परमप्रभुले यो आगे गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल तिनीहरूका निम्ति आफ्नो पालमा हरेकका निम्ति एक उमेर बटुल। आमेन। प्रियहरू, यहाँनिर 12ले भन्छ, बेलुकी तिमीहरूले मासु खानेछौ, बिहान रोटीले अगाउनेछौ, परमप्रभु तिमीहरूको परमेश्वर रहेछ थाहा पाउनेछौ। र बेलुकी बटाई चराहरू आएर छाउनी ढाके र बिहान चाहिँ छाउनीका चारतिर शीत परिरह्यो। र तब त्यो तुसारो सुक्यो तब जमिनमा तुसारो ससाना डल्ला उजाड स्थानभरि रहे। आमेन। अनि पछि जब परमप्रभुले उजाड स्थानमा अनि त्यो जमिन त्यहाँ जीवन हुँदैन, त्यहाँ बिरुवाहरू पानी हुँदैन, त्यहाँ खाना नभएको ठाउँमा पनि परमेश्वरले स्वर्गबाट स्वर्गदूतको खाना स्वर्गको रोटी झादिनु भयो, उनीहरूले खाए। र त्यसपछि बिहान चाहिँ उनीहरूलाई परमेश्वरले अनि बिहान चाहिँ परमप्रभुले तिनीहरूको लागि अनि मासु खुवाउनको लागि असङ्ख्य बटाई चराहरू ल्याइदिनु, समुद्री आँधी चलाइदिएर ल्याउनुभयो र प्रशस्त मासु र प्रशस्त स्वर्गको रोटी स्वर्गीय खानाहरू खाए। र उनीहरूले परमेश्वरले आफ्ना मानिसहरूलाई प्रशस्त मात्रामा मनज्ञ रूपमा खुवाएर हेरचाह गर्नुभयो, खुवाउँदै पिउँदै मिठा परिकारहरू खुवाउँदै अनि उजाड स्थानको बाटो हुँदै वनान्तरमा डराउनु भयो। प्रियहरू, अनि परमेश्वर चाहिँ एकदमै परमप्रभुले गर्न नसक्ने काम के पनि छैन। उहाँ असल हुनुहुन्छ अनि उहाँले इच्छा गरेको हरेक कामहरू उहाँका मानिसहरूलाई उहाँले गर्नुहुन्छ। असलमा हुँदै कामहरू पनि गर्नुभएको छ र गर्न सक्नुहुनेछ। त्यसै गरी प्रियहरू, हामी अहिले हेर्नेछौँ, यो समयमा हामी हेर्नेछौँ गन्ती 11को 5देखि 9 गन्ती जानेछौँ। गन्ती 11 लेखिएको छ। प्रिय मित्रहरू, गन्ती 11को 5देखि 9 हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, छ्यापीहरू, प्याज, लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ, यो मन्न छोडी अरू के कुरा देखिँदैन। मन्न चाहिँ धनिया जस्तो थियो, त्यो हेर्दा फोटो जस्तो देखिन्थ्यो र मानिसहरू त्यो खाएर जम्मा गर्थे, रातोमा पित्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुलहरू बनाउँथे। त्यसको स्वाद भद्रासेको जेलले भरेको आएको कुरो जस्तो थियो। छाउनीमा राति शीत पर्दा मन्न पनि झर्थ्यो। आमेन। प्रियहरू, यहाँनिर चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूले चाहिँ खान पाए हुन्थ्यो, मिश्रमा खाएको कुरा सम्झेका छन्। मिठा खानेकुरा, खरबुजा, मासु, लसुन, छ्यापीहरू, काँक्रा, विभिन्न कुरा गरेका छन्। अनि परमेश्वरले फेरि इजरायलीहरूलाई चाहिँ स्वर्गबाट अनि बिहान शीत झर्दाखेरि छाउनीमा अनि उहाँले चाहिँ स्वर्गदूतको खाना मन्न वा स्वर्गीय रोटी झादिनुहुन्थ्यो, अनि त्यहाँ पनि उहाँले खुवाउनु भएको छ। यो कुरा रेकर्ड गरिएको छ। प्रियहरू, र हामी अहिले हेर्नेछौँ र यूहन्ना 6:31 हामी म पढ्नेछु। यूहन्ना 6:31 पनि हामी हेरौँ। यूहन्ना 6:31 यसो लेखेको छ, हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो। स्वर्गबाट रोटी दिनुभयो, रोटी झारिदिनुभयो, पठाइदिनु भयो। प्रियहरू, अनि उजाड स्थानमा जहाँ जीवन हुँदैन, बिरुवा प्राणी हुँदैन, त्यहाँ कुनै जीव हुँदैन, त्यहाँ खेती हुँदैन, उजाड स्थानको मरुभूमि हो। अनि मरुभूमिमा परमेश्वरले आफ्ना मानिसहरूलाई इजरायलीहरूलाई स्वर्गदूतको रोटी स्वर्गीय खानाहरू स्वर्गबाट झारिदिनु भयो, दिनुभयो। अनि स्वर्गमा यहाँ के पाइन्छ भने स्वर्गमा खानेकुरा बन्द रहेछ, खानेकुरा उत्पादन हुँदो रहेछ। अनि स्वर्गदूतहरूले रोटीहरू खानेकुरा खाँदा रहेछन्। अनि त्यो खानेकुरा चाहिँ अनि परमेश्वरले आफ्ना मानिसहरूलाई पनि स्वर्गबाट पठाउनु भएको छ, जुटाउनु भएको छ। अनि परमेश्वर असल हुनुहुन्छ। हाम्रा पुर्खाहरूलाई विभिन्न कालखण्डमा उहाँले सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो, शत्रुमाथि लडाइँ गर्दा विजय दिनुभयो, अनि खानेकुरा आवश्यक खानेकुरा दिनुभयो, मासु विभिन्न कुराहरू दिँदै अचम्म काम गर्दै ल्याउनु भएको छ।
हाम्रा पितापुर्खाले गैरस्थानमा मन्न खाए जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खाना स्वर्गबाट रोटी दिनुभयो आमेन प्रियहरू। अनि उहाँहरूले अनि परमेश्वरले चाहिँ स्वर्गदूतको रोटी स्वर्गीय खाना पाएर मान्छेहरूलाई बलिया र सामर्थ्य कृत बनाउनु भयो। त्यो परमेश्वरको सेवा गरिरहेका छौँ। उहाँले तपाईँ मलाई पनि होइन हामीले हाम्रो जीवन उत्तम उत्तम थोकहरू उत्तम उत्तम आशीहरू अनि दिनुहुन्छ। स्वर्गको खाना नदिए पनि पृथ्वीको खानेकुराहरू दिएर अथवा विभिन्न तरिका माध्यमबाट उहाँले हामीलाई विभिन्न प्रकारले हरेक कुराहरू बोकन दिनुहुनेछ। र पहिलो तिमोथी 6:17 लेखिएको छ परमेश्वरले संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा भन्नुभएको छ। तर हामीलाई हरेक थोक प्रत्येक थोक एभ्रिथिङ हामीलाई जीवनमा चाहिने थोकहरू प्रशस्त उपकरण दिनुहुन्छ उहाँले। अनि परमेश्वरलाई हामीले महिमा दिनुपर्दछ र हामी घरमा घमण्डी गर्ने होइन, बुद्धिमा घमण्ड गर्ने होइन, तर परम प्रभुमा घमण्ड गर्ने, उहाँको प्रेम र सिद्धान्तमा घमण्ड गर्ने, उहाँको वचनलाई पालन गर्ने र उहाँले चाहेअनुसारको ठाउँमा वरदान सिपहरूलाई लगानी गरेको उहाँ चाहनुहुन्छ। जब हामी यसो गर्छौँ उहाँले हामीलाई अझै बढी सम्पत्ति आशीष गरिदिनुहुनेछ। प्रियहरू यसरी परमेश्वरले अचम्म कामहरू गर्दै जानुभएको छ। र अहिले म हेर्नेछु अब हामी हेर्नेछौँ पहिलो राजा 19:7-8 हामी पढौँ। पहिलो राजा 1 किङ 19 पहिलो राजा 19:4 छ। 3देखि पढेँ मैले 3देखि नै। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबा आइपुगे तब तिनले आफ्नो साकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा इजिनको बाटो गए। तिनी अम्बरीशको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निधाए। त झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउकोनिर ताता ढुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको सुराई त्यहाँ देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने उठेर खाऊ, किनकि तिम्रो यात्रा तिम्रो निम्ति साह्रै लामो छ। त्यसरी तिनी उठेर खानपान गरे। ती भोजनको बल पाएर तिनी 40 दिन 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेमा पुगे। अनि तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यहीँ रात बिताएन। प्रियहरू हामी यहाँ के देख्छौँ भने यहाँनिर प्रियहरू एलिया चाहिँ यसरी इजबेल रानीले यसरी राजा आहाबले त्यतिखेर इजरायलमा राज्य गर्थे। रानी इजबेल चाहिँ साह्रै दुष्ट तिनीहरूले भूत खेलाउने तन्त्रमन्त्र गर्ने एकदमै दुष्ट नीति थिइन्। अनि तिनले धेरै प्रभुजनलाई मारेकी थिइन् र एलियालाई पनि उसले मार्नको लागि तिनले चाहिँ धम्की दिएकी थिइन्। र किनभने एलिया सिनियरी प्रभुका जनहरूलाई प्रभुका मानिसहरूलाई दुःख दिएको मारेको कारणले गर्दा अनि एलियाले चाहिँ परमेश्वरलाई प्रार्थना गरेका थिए। तब एलियाले प्रार्थना गरे अनि परमेश्वरले स्वर्गका ढोकाहरू बन्द गर्नुभयो र पृथ्वीमा पानी परेन। 3.5 वर्षसम्म पानी नपरेको एलियाको प्रार्थनाले एलियाले गरेको प्रार्थना प्रभु सुन्नुभयो र अनि परमेश्वरले पानी पारिदिनु भएन। पानी नपारेको पृथ्वीमा अनिकाल भयो, मान्छे भोकमरी बढ्न थाले, रोगहरू बढ्न थाल्यो अनि पानी नखाएर धेरै मान्छेहरू मरे। त्यसपछि अनि त्यो रानी इजबेलले चाहिँ एलियाले प्रार्थना गरेको कारणले गर्दा उसका परमेश्वरले पानी पार्नु भएन र मानिसहरूलाई समस्या भयो भनेर चाहिँ उसलाई मार्न खोजेको थिए। त्यो चाहिँ एलिया चाहिँ भागेर होरे पर्वतमा उनीहरू जान लागेका छन्। अनि त्यहाँनिर उनी भागेर गएका छन् भनेर बाइबलले भन्दछ प्रियहरू। अनि त्यसपछि अनि एलिया चाहिँ अम्बरीशको झाडी मुनि गएर त्यहाँ चाहिँ उनले लुके भनेको छ। अनि त्यहाँ चाहिँ उनले प्रार्थना गरे भनेको छ प्रियहरू। अनि उनी अरूले मार्नुभन्दा बरु परमेश्वरले नै मलाई मार्नु भएको होस्, शत्रुको हातबाट मर्नुभन्दा मान्छेले मलाई मारेको होस् भनेर उनले चाहिँ परमेश्वरमा बरु मलाई मार्नु परमेश्वर भनेर उनले यहाँ प्रार्थना गरेका छन्। यहाँ भनेको छ बेर्सेबा भन्ने ठाउँमा पुगेपछि उनले आफ्नो नोकरलाई छोडेका छन् र अम्बरीशको झाडी मुनि मरुभूमिमा गएर उनी लुकेका छन् र त्यहाँ उनी मृत्युको लागि मर्नको लागि प्रार्थना गरिरहेका छन् र अनि अन्तिममा त्यसपछि उनी निधाएका छन्। तब उनी सुतिरहेको बेलामा एउटा स्वर्गबाट एउटा एन्जल्स परमेश्वरका स्वर्गदूत चाहिँ स्वर्गबाट उडेर आए र परमेश्वरले छोएर भने तिनले यताउता हेरे आफ्नो टाउकोनिर ताता भोग्रामा पोलेका एउटा रोटी र पानीको सुराई देख्यो भने त्यहाँनिर स्वर्गदूतले चाहिँ स्वर्गको रोटी हुनसक्छ यो है, स्वर्गीय खाना हुनसक्छ प्रियहरू। त्यो उजाड स्थान मरुभूमिमा अनि ल्याइदिएको छन्। अनि स्वर्गदूतको रोटी र खाना उसले खाए फेरि निधायो भनेको छ। अनि फेरि बिहानी पख होला सायद परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने एलियालाई छोएर भने उठेर खाऊ उनले भने। अनि किनकि त्यहाँ यात्रा गर्नलाई साह्रै गाह्रो लामो छ, त्यसरी तिनी उठेर खानपान गरे। त्यस्तै भोजनको बल पाएर 40 दिन 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेमा पुगे। अनि एलिया चाहिँ परमेश्वरको पर्वत होरेमा जाँदै थिए, जहाँ परमेश्वरसँग परामर्श, काउन्सिलिङ, सल्लाह, शक्ति, साहस पाउनका निम्ति।
अनि त्यो धेरै 40 रातको यात्रा गर्नुपर्ने लामो बाटो थियो। अनि त्यहाँनिर चाहिँ परमेश्वरले स्वर्गदूत पठाएर फेरि एलियालाई चाहिँ अनि त्यो रोटी र पानी दियो भनेको छ। अनि त्यो रोटी स्वर्गदूतको रोटी स्वर्गीय खाना हो। अनि त्यो रोटी स्वर्गदूतको रोटी स्वर्गदूतको खाना खाने मान्छे धेरै बलियो र शक्तिशाली हुन्छ। अनि एलियाले 2 छाक रोटी स्वर्गदूतको रोटी स्वर्गदूतको खाना खाँदा उनी 40 दिन 40 रात यात्रा गर्न सके। 2 छाक खाना खाँदै बल भयो। कसरी पायो भन्दा स्वर्गदूतको खाना स्वर्गीय खाना रोटी खाने मान्छेहरू धेरै बलियो र शक्तिशाली हुन्छन्। 40 दिनसम्म 40 रातसम्म हिँड्न सके 2 थाक भोजनले गर्दा, किनभने यसले परमेश्वर त्यहाँ पनि स्वर्गदूतको खाना एलियालाई खुवाउनु भएको थियो। प्रियहरू, हामी यहाँबाट के बुझ्छौँ भने परमेश्वर हाम्रो निम्ति परमेश्वरले हामीलाई आवश्यक परेको खण्डमा स्वर्गबाट खाना वर्षाउनको निम्ति खाना दिनको निम्ति तयार पार्नु भएको छ। त्यसरी पुरानो करारमा पनि हामी मानिसहरूलाई पुरानो युगमा पार्नु भएको थियो। यो युगमा पनि आउने आखिरी घडीहरूमा पनि अनि पृथ्वीमा हुन गइरहेको घटनाहरूको समस्यामा पनि परमेश्वरले स्वर्गदूतहरू पठाएर त स्वर्गदूतको खाना रोटीहरू पठाएर पनि हामीलाई उहाँले हेर्नुहुनेछ भन्ने कुरा हामी बाइबलमा थाहा पाउँछौँ। प्रियहरू, यहाँनिर एलियालाई परमेश्वरले स्वर्गदूतबाट पठाएर स्वर्गदूतको रोटी पठाएर उहाँलाई खुवाउनु भयो। हेरचाह गर्नु उजाड स्थानमा पनि जङ्गलमा पनि त्यो काम उपाय गर्नुभयो गर्न सक्नुभएको। एलिया चाहिँ आश्रित भएर सामर्थ्य बल पाए र त्यही स्वर्गदूतको रोटी खाएर 40 दिन 40 रात हिँड्ने सामर्थ्य बल पाए। प्रियहरू, त्यसले गर्दा आउनुहोस् हामी यो समय अहिले हामी हेर्नेछौँ र एउटा पद प्रकाश 22 1 रुपियाँ। आउनुहोस् प्रकाश 22 जानु। प्रकाश 22 रुपियाँ यहाँ हामी पढ्नेछु। मित्रहरू आउनुहोस् प्रकाश 22 रुपियाँलाई हेरौँ अनि पढौँ। प्रकाश 22 1 रुपियाँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सडकबाट निस्की त्यस सहरका सडकको बिचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष जीवनको रुख थियो। अनि त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना एभ्री मन्थ हरेक महिना 12 किसिमका फलहरू फ्रुटहरू फलाइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जातिहरूका निम्ति निको पारेका थिए। आमेन। प्रियहरू, यहाँ के पाउँछ भने स्वर्गमा सहर छ, सडकहरू छ, जीवनको नदी छ भने बाइबलले भन्नु छ। कारण जीवन बग्छ नदीबाट। अनि तल भन्छ त्यो सडकको किनारमा एउटा जीवनको वृक्ष अथवा जीवनको रुख थियो भनेको छ। रुख छ त्यहाँ प्रियहरू, जीवनको वृक्ष थियो भनेको। स्वर्गमा जीवनको रुख अहिले पनि छ। त्यो रुखले 12 महिना 12 काल 12 किसिमका फलहरू फरक फलहरू फलाइरहेको छ। किन फलाउने भन्दा, किन उत्पादन गर्ने भन्दा खानको लागि, उपभोग गर्नका निम्ति। किनभने स्वर्गमा पनि खानेकुरा फल्दो रहेछ, स्वर्गमा पनि खानेकुरा बन्द रहेछ, अनि स्वर्गमा पनि स्वर्गदूतहरूले खानेकुरा खाँदो रहेछन् भन्ने कुरा चाहिँ उहाँको वचनले स्पष्ट भन्दछ। त्यसले गर्दा जीवनको वृक्ष अथवा जीवनको रुख कुरा गरेको छ है। अनि प्रभु येशू ख्रीष्ट पनि यूहन्ना 10:10 हामी हेर्छौँ भने प्रियहरू, तपाईँ र मलाई जीवन दिन आउनुभयो। चोर त चोर्न आउँछ, मार्न आउँछ, नाश पार्न भनेर आउँछ, तर येशू ख्रीष्ट तपाईँ र मलाई प्रभु येशू हामीलाई मानिस जातिलाई जीवन दिन आउनुभयो, सङ्घाइ दिन आउनुभयो, बुद्धि हालिदिन आउनुभयो, धनको पनि आइडिया हाल्न आउनुभयो, सामर्थ्य दिन आउनुभयो, बन्धनहरूबाट, पापहरूबाट, रोगहरूबाट, श्रापबाट छुटकारा दिन आउनुभयो भनेर बाइबलले भन्दछ। प्रियहरू, परमेश्वरको वचनले यही भन्दछ। अनि स्वर्गमा जीवनको रुख छ। अनि त्यो रुखले चाहिँ 12 महिना 12 काल फरक किसिमका फलहरू फलाइरहँदछ। अनि त्यस्तो रुखबाट फलेका फलहरू खाएर स्वर्गदूतहरू अनि जिउँदछन् र स्वर्गदूतहरू धेरै बलिया र सामर्थ्य हुन्छन्। जसरी हामीले यसै 38 मा हेऱ्यौँ भने अथवा दोस्रो इतिहास 26 हेऱ्यो भने एउटा स्वर्गदूतले 2 लाख मानिसहरू मारेको छ लडाइँ पर्दाखेरि। त्यस कारणले परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई अनि तयार पार्नुभएको छ स्वर्गमा। अनि मानिसहरूलाई आवश्यक परेको खण्डमा स्वर्गीय खानाहरू खुवाउनका निम्ति पनि उहाँले स्वर्गमा तयार पार्नुभएको। जसरी एलिया अगमवक्तालाई पनि परमेश्वरले त्यसरी नै स्वर्गदूतहरू पठाएर स्वर्गीय खाना पठाएर खुवाउनु भयो। उनीहरू आशिष भएका छन्। प्रिय मित्रहरू, म त भन्न चाहन्छु र अनि त्यो स्वर्गमा भएको जीवनको रुखमा चाहिँ त्यसले 12 किसिमका फलहरू फलाइरहन्छ। त्यसका पातहरू चाहिँ दबाई हुन्छ, औषधि हुन्छ। ती पातहरूले चाहिँ अनि मानिसहरूलाई निको पार्ने काम गर्छन्, औषधिको काम गर्छन्। अनि पातहरू चाहिँ निको पार्नको लागि थियो भनेको छ। त्यसले गर्दा प्रियहरू, अनि परमेश्वरले मानिसहरूलाई स्वर्गदूतहरू खटाएर स्वर्गदूतको रोटी खुवाउनु, स्वर्गीय मन्ना खुवाउनु भयो। त्यसै गरी तपाईँ र मलाई पनि आउने दिनहरूमा
परमेश्वरले स्वर्गदूतको रोटी खुवाउन सक्नुहुन्छ। आउने भविष्य दिनमा निकालको समयमा सङ्कष्ट हुन गएको बेलामा महासङ्कष्ट हुँदैछ त्यो बेलामा खुवाउनुहुनेछ। अनि स्वर्गमा खानेकुरा तयार पार्नुभएको छ, जसरी विगत दिनमा सङ्कष्टबाट तयार पारेर दिनुभएको थियो। जति मात्र अहिले पृथ्वीका व्यवस्था 33को 19 पनि लेखेको छ। 33को हामी एकचोटि हेरौँ प्रियहरू, व्यवस्था 33को अध्याय पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञाको आशिषहरू दिनुभएको छ। अनि उहाँले कतिचोटि पृथ्वीकै आशिषहरू पनि दिनुहुन्छ। कतिचोटि यहाँ लेखेको छ व्यवस्था 33को 13, माथि आकाशबाट आउने अमूल्य शिवले तल गहिराईको पानी खिचेर परमप्रभुले तिनको देशलाई आशिष दिउन्। घामले उब्जाउने उत्तम कुरा, जुनले दिन सक्ने सबभन्दा असल कुरा, प्राचीन पर्वतहरूका मनपर्दा उपालहरू, अनन्त डाँडाहरूको प्रचुरता, पृथ्वी र त्यसको परिपर्दाका उत्तम उपालहरू, बलिएको पत्थरको बस्नुको निगाह, सबै कुराहरू इजरायलीहरूलाई योसेफलाई दिनुभएको थियो। र त्यही प्रकारको आशिषहरू उहाँले पृथ्वीका उत्तम उत्तम आशिषहरू धनहरू पनि मानिसहरूलाई इजरायलीलाई दिनुभएको थियो, जो तपाईँ र मलाई पनि दिइरहनु भएको छ। कति मानिस प्रभुजनहरू कति दिइरहनु भएको दिँदै दिनुहुनेछ। र आवश्यक पऱ्यो भने उहाँले स्वर्गमा भएका स्वर्गीय मन्नहरू, स्वर्गीय खानाहरू, स्वर्गमा फलेका फ्रुटहरू अथवा स्वर्गदूतको खानाहरू पनि उहाँले दिनुहुन्छ आउने दिनहरूमा हामीलाई महासङ्कटको समयमा भनेर पनि बाइबलले भन्छ। सङ्कटको परेको बेलामा त्यसले गर्दा प्रियहरू परमेश्वर असल हुनुहुन्छ, फल हुनुहुन्छ। परमेश्वर सबै कुराभन्दा शक्तिशाली र बुद्धिमान हुनुहुन्छ। उहाँले सबै कुरा आफ्नो तरिकाले आफ्नो समयमा इच्छा अनुसार गर्नुहुन्छ। त्यो कसैले बुझ्दैन, कसैले जान सक्दैन, उहाँको कामलाई कसैले रोक्नु पनि सक्दैन। त्यस कारणले परमेश्वरको महिमा भएको होस्। तपाईँले वचन सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद। तपाईँहरूलाई परमेश्वरले अनुग्रह गरेर आशीर्वाद दिउन्। प्रियहरू भिडियो हेरेर तपाईँलाई आशिष मिलेको छ, उत्साह मिलेको छ भने म तपाईँलाई अनुग्रह गर्न चाहन्छु। तपाईँले सब्सक्राइब गरिदिनु होला। बेलायखन दबाई गर्न प्रियहरू तपाईँहरूलाई मनपर्छ भने हुन्छ पार्टनरसिप हातेमालो साझारी पनि गर्नु हार्दिक अनुरोध तथा विनम्र अनुरोध गर्न चाहन्छु। प्रियहरू त्यही तपाईँहरू प्रार्थना विशेष छ, केही कमेन्ट छ भने अवश्य पठाउनु होला। अनि अहिले भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। गड ब्लेस यु, गड ब्लेस यु। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु पिता पुत्र पवित्र आत्मा परमेश्वरले भिडियोहरू हेरिरहनु भएको छ। उहाँको जीवनमा, उहाँहरूको स्वास्थ्यमा, उहाँको आर्थिक, उहाँको हरेक कुरामा तपाईँले आशीर्वाद दिनु, तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँको महिमा भएको होस्। तपाईँ परमेश्वरले आशीर्वाद दिनु, अनुग्रह गर्नु, सफलता दिनु। तपाईँलाई चिनेर तपाईँलाई महिमा दिनलाई पनि हेर गर्नु यीशुको नाममा। गड ब्लेस यु। जय मसी। थ्याङ्क यू।